हेलो गाइजहरू, तपाईँहरूको लागि आज मैले फेरि न्यू भिडियो लिएर आएको छु। तपाईँहरूलाई यो जाडो मौसममा त्यो आगो फुकेर ग्यासमा चाहिँ त्यो एकछिन बेरसम्म बस्न पर्दैन पानी तताएर नुहाउनको लागि। तपाईँहरूले सजिलै यो त्यो विद्युतको माध्यमदेखि तपाईँले चाहिँ पुरा यो पानी तताउन सक्नुहुन्छ। त्यसको लागि हामीलाई त सर्वप्रथम चाहिन्छ यी यो दुईवटा बिलेट। यो दुईवटा बिलेटको माध्यमदेखि तपाईँहरूले पानी तताउन सक्नुहुन्छ। यो दुईवटा बिलेटको साथै यस्तो वायर पनि तपाईँहरूको लागि आवश्यकता पर्न सक्छ। यो वायर चाहिँ यहाँ दुईवटा यो बिलेटमा चाहिँ जोडिदिनुपर्छ। हामीले एउटा यता यस्तरी जोड्नुपर्छ। यी तपाईँहरूलाई मैले कसरी जोडेर कसरी पानी तताउन सकिन्छ त्यसको बारेमा फुल जानकारी दिनेछु यो भिडियो अन्तिमसम्म हेर्नु होला। सर, यसलाई जोड्नको लागि त हामीले सुरुमा यस्तो गर्न सक्छौँ। यहाँ तार देख्न सक्नुहुन्छ तपाईँहरूले, यो तार यसरी जोड्न सकिन्छ। हामीले यसलाई मैले जोड्नेछु, पाता पाता जोडिदिनु होला। यी देख्न सक्नुहुन्छ मैले जोडिरहेको छु, होइन फेरि यसलाई राम्रै जोड्नु होला। यो ननिक्लियो सकेसम्म पानीमा हालेर यसलाई हामीले दुइटालाई डुबाएर हामीले चाहिँ यसलाई फेरि विद्युतदेखि एकदम तताउनेछौँ कि। यस इनुर चाहिँ वायर चाहिँ यस्तो नजिक राख्नुपर्छ। त्यसको लागि चाहिँ यसको तरी नजिक राख्ने, तपाईँहरूले फेरि यो छोइयो भने फेरि तपाईँहरूको चाहिँ एमसिबी खस्न सक्छ। यो मिटर बक्स हुन्छ नि, त्यसको चाहिँ स्विच झर्न सक्छ। त्यसको लागि हामीले यो दुइटा नछोइयोस् भन्नुका कारणले मैले यो बिचमा चाहिँ दाउराको यो दाउराको प्रयोग गर्न गइरहेको छु, होइन यिनीहरूलाई चाहिँ दाउराको चाहिँ मतलब नजिक राख्ने के हेर्न सकिन्छ। देख्न सकिन्छ मैले यिनीहरू दुइटालाई यत्तिको नजिक राखिसकेँ। फेरि यिनीहरू दुइटा टच हुन भयो भने, टच भयो भने तपाईँहरूको एमसिबी खस्न सक्छ मिटर बक्सु। त्यसको लागि सावधानीसँग गर्नुपर्छ यो, एकदम सावधानीसँग। यो कसैले पनि गर्न सक्छ तर एकदम जान्ने व्यक्तिलाई मात्रै दिनु होला यो गर्न, नाइ भने तपाईँहरूकोलाई चाहिँ निकै घरदेखि गाल खाने, आमा बुवाकै झापड खाने, आ चप्पल ल्याने होला है। फेरि यी अहिले चाहिँ यी यत्तिको मैले जोडिसकेको छु होइन यसलाई। अब यसलाई चाहिँ हामीले सिधै प्लगमा जोडेर बटन अन गर्ने, त्यसपछि पानीमा चाहिँ यसलाई डुबाएर राख्ने वा यसको चाहिँ पानी तात्ने प्रक्रिया सुरु भइहाल्छ। ल हामीले पानी तताउन सुरु गरौँ। तताउनको लागि त मैले यी साथीहरू पानी लिएर आइसकेको छु होइन। यी अहिले यो देख्न सकिन्छ, यी मैले यहाँ जोड्ने प्रक्रिया सुरु गरिसकेको छु। अब मैले बटन अन गर्छु, पटन युज गर्न सक्नुहुन्छ। यी देख्न सक्नुहुन्छ, यी मैले यस्तै यहाँ हालिसकेको छु। यी देख्न सक्नुहुन्छ, यी पानी उम्लिन थालेको जस्तो वा फिर केही प्रतिक्रिया गरिसकेको छ। यहाँ केही समय हामी रोकियौँ, त्यसपछि हेर्नेछौँ हामीले यहाँ के कस्तो पानी कतिको तातिरहेको छ भने। फेरि तपाईँहरूले यहाँ चाहिँ पानीमा छोने गल्ती नगर्नुहोस्। पानीमा छोइयो भने तपाईँहरूलाई फेरि झट्का हान्न सक्छ, त्यही भएर तपाईँहरूले पानीमा नछोनुहोस्। यसलाई सिधै यहाँ पानीमा डुबाएर राख्नुहोस्। तपाईँहरूले नछोनुहोस् यसको लागि, एकदम ध्यानपूर्वक गर्न सक्नुहुन्छ, नाइ भने तपाईँहरूले झट्का खाएर झट्का हुनसक्छ। है त, अब हेरौँ कतिको समयमा पानी तात्दछ। तात्न सुरु गरिसकेको छ, यहाँ देख्न सकिन्छ यी पानीहरूले यहाँ प्रतिक्रिया गरिसकेको छ, तातिरहेको छ। यहाँ उम्ले जस्तो यहाँ देखिरहेको छ, तपाईँहरूले देख्न सकिन्छ गाइजहरू। अब पानी तातेपछि अलिपछि हामीले यहाँ हेर्नेछौँ फुल तात्न दिउँ पानीलाई। ल गाइजहरू, तपाईँहरूले अहिले यहाँ पानी तातिरहेको छ होइन हाम्रो, तपाईँहरूले सोच्नुभयो होला नि, अचम्म मान्नुभयो होला होइन। त्यसै गरी चाहिँ तपाईँहरू चाहिँ यसले त हाम्रो घरको विद्युत उत्तिखेरै खाइदिला नि त, सिधै प्लगमा त्यहाँ जोडेर गरे भने होइन। त्यसको लागि चाहिँ कति यसले चाहिँ विद्युत खाछ त भनेर चाहिँ हामी चाहिँ हेर्नेछौँ अहिले गएर। ल जाम्न त हामी कति विद्युत खाइदिएको छ। साथीहरू, यहाँ हामी मिटर बक्समा आइसकेका छौँ। हाम्रो यहाँ चाहिँ कति विद्युत खपत भएको छ भनेर हेर्न सकिन्छ। त्यसको लागि यहाँ एउटा स्विच रहेको छ, जहाँ हाम्रो चाहिँ मिटर बक्समा रहेको छ। त्यसमा हामीले कि दबायौँ भने चाहिँ यहाँ हाम्रो देखाउनेछ, जस्तै यहाँ देख्न सक्नुहुन्छ 232 भोल्टेज आएको छ भने, हाम्रो यसमा फेरि दबाउनु भयो भने चाहिँ यहाँ हाम्रो चाहिँ अहिले चाहिँ 1 एम्पियर लिएको छ। देख्न सक्नुहुनेछ 1 एम्पियर
1700 1 एम्पियर त्यसपछि 800 ऊ लेखेको छ हाम्रो चाहिँ यहाँ 1 एम्पियर लेखेको छ लगभग हाम्रो यहाँ चाहिँ 2 एम्पियर लेखेको छ है साथीहरू अहिले हामी चाहिँ देख्न सकिन्छ कि हामी भर्खरै हेरेर आयौँ 2 एम्पियर जति चाहिँ विद्युत चाहिँ खपत गरिरहेको रहेछ त्यति बेलासम्म हामी चाहिँ घर आउँदासम्म यहाँ पानी तातिसकेको छ हेर्न सक्नुहुन्छ यहाँ बाफ उडिसकेको छ त पानीमा चाहिँ अहिले देखिरहेको छ नि होइन पानी उमाल्ने प्रक्रिया चलिरहेको छ बाफ उडिरहेको छ गाइजहरू देख्न सकिन्छ सकिन्छ कि अहिले चाहिँ यहाँ यही पानी चाहिँ उम्लिने प्रक्रिया भइरहेको छ अहिले चाहिँ तपाईँले चाहिँ सोध्नु होला यहाँ पानी उम्लेर त यो चाहिँ प्लास्टिकको यो छ नि बाल्टिङ यो त पगालिदिन्छ भनेर छ तर यसको टेन्सन नलिनु हामीले चाहिँ पढेको होला नि त त्यो साइन्समा पढिरहेको थियो त हामीले 100 डिग्री हुँदा धेरै चाहिँ माथि चाहिँ पानी उम्लिनै सक्दैन त्यो सम्भवै छैन भनेर विज्ञानले साबित गरेको छ त त्यसै गरी चाहिँ यस्तै भिडियोहरू तपाईँहरूले हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु नभुल्दिनु होला त्यसै भन्दैमा हामी चाहिँ यो भिडियोदेखि बिदा हुन चाहन्छौँ हस्त नमस्ते। तातो छ गाइजहरू यो पानी निकै तातो भइसकेको रहेछ छोन पनि अलिक मतलब दुःख भइरहेको छ मतलब एकछिन होल्ड गरेर राख्न सकिँदैन क्या यो पानी मैले यतिको राखेँ यी धेरै बेर राख्नै सकिन्न तातोले पोलियो हालेको छ यी तपाईँहरूले देख्न सकिन्छ अब मैले पानी फ्याँकेँ।